एमसीसी म ऊर्जाको बारे बोल्छु। बिजुली आउने लाइन प्रसारण गर्ने कुरा छ। हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो। यो माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसीसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ। एमसीसी हिरोसिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसीसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने। उल्टै नेपालको राष्ट्रिय हित, स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। ती श्रमिक जसको आँसु र पसिनाका आधारमा आएका पैसामा हामी समेत तलब भत्ता खाँदैछौँ, ती बिल्डिङहरू बन्दैछन्। कोरोनाको यस्तो सङ्कटमा पनि उनीहरूका लागि मुस्किलले 1 लाख, 100 लाख र अर्को 3,000, 4,000, 2,50,000 भवन पर्खिन सक्छ। म बेजिङसँगको हाम्रो सम्बन्धलाई उच्च प्राथमिकतामा राख्न अनुरोध गर्दछु। त्यसका विषयमा पछि आउँछु। म क्यानबरा पनि एउटा महत्त्वपूर्ण केन्द्र भएर गएको छ। तर क्यानबरा र बेजिङको भवनको निर्माण अथवा यहाँको परराष्ट्र मन्त्रालयको भवनको निर्माणको तुलना अहिले विदेश जान बाध्य भएका, त्यहाँ अहिले मजबुरीमा परेका, घर आउन छटपटिरहेका मान्छेको खर्चसँग तुलना गर्न सकिँदैन। यो तुलनाको उल्लेख मैले यसकारण गर्नु परेको छ कि सिङ्गो बजेटको, सिङ्गो सरकारको आर्थिक दृष्टिका प्रति कुन विचारधाराले हामी हिँडिरहेको छौँ, के छ हाम्रो दर्शन। र देश हार्ने विदेशी जित्ने काम किन? मन्त्री भएर खुसी हुने होइन, देश उठाएर लाने होइन, शासक आउने हो। 7 पुस्ता नर्क जाने बारे चिन्ता लिनुहोला। आफ्ना नाति पनातिले कविता र साहित्य लेख्नेछन्, मेरो बाजे मन्त्री भएर देश घात गर्नुभयो भनेर। यो विचार गर्नु होला। मलाई थाहा छ परराष्ट्र मन्त्रीको नीतिको बारेमा हाम्रो मुलुकको देश चलाउने व्यक्तिलाई एकदमै कम चासो छ र कम जानकारी छ। आरोप लगाउन चाहन्छु परराष्ट्र मन्त्रालयमा हतपतको जान पनि चाहँदैन। परराष्ट्रमा नियोग चलाउँदाखेरि हामीले भूगोल र हेर्नुपर्छ। भूगोललाई हाम्रो मुलुकलाई काम लाग्ने देश कसैले मन पराए पनि नम्बरआए पनि हिन्दुस्तान हो, चीन हो, त्यसपछि छ भने संयुक्त राज्य अमेरिका हो। बाँकी मुलुकसँग हामीले कुनै समय राजालाई हरै शहर पछि दरबार चाहिए जस्तै अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीको स्वागत गर्न राजदूत राख्ने काम छैन। सानो ब्रसेल्सले सिङ्गो युरोप चलाउन सक्छ। साउदी अरेबिया मजदुर जान्छन्, ठिक छ, त्यो खर्च कटौती गर्नुहोस्। र विदेश नीतिमा आइरहेका समस्या, एमएमसीको विवाद छ, रोड एन्ड बेल्ट इनिसिएटिभको आएर हामीले राय बनाउनु परेको छ। हामीले भर्खरै हिन्दुस्तानमा मेघनाथले हनुमानलाई अथवा रामले रावणलाई प्रयोग गरे जस्तै अस्त्र प्रयोग गरेका छौँ। ब्रह्मास्त्र, वायुवास्त्र बाहेक आज नक्सास्त्र। अब हामीले प्रयोग गरेको त्यो नक्सालाई विफल हुन नदिन जुन हामीले कूटनीति अपनाउनु पर्ने छ के त्यस बारेमा हाम्रो मन्त्रालय सजग छ कि त्यसमा हामीलाई मेड्रिडको राजदूतावासले कुनै सहयोग गर्न सक्छ? त्यसमा हामीलाई डेनमार्कको राजदूतावासले सहयोग गर्न सक्छ? गरे बरु बेजिङले नै गर्ला, ध्यान पुर्याउनुहोस् यदि तपाईँलाई अगाडि बढ्न छ भने। होइन भने हिन्दुस्तानसँगै लेनीदेनी गरेर बदलिएको परिस्थितिमा गणतान्त्रिक तवरले निर्णय गर्नुहोस्। राजा महेन्द्रले जस्तो सुटुक्क एउटा चिठी महेन्द्रको पाएर एकातिर काम गर्ने, अर्कोतिर उग्र भाषण गर्ने काम नगर्नुहोस्। यद्यपि जाँदा जाँदै भन्न चाहन्छु म राजा महेन्द्र अत्यन्त सफल र दूरदर्शी कूटनीतिज्ञ थिए। यो मेरो भनाइ होइन। भारत, चीन र नेपालका सन्दर्भमा लेखिएको सबभन्दा आधिकारिक पुस्तक लियो रोजको स्ट्र्याटेजी फर सर्भाइभल, नेपाल कसरी बाँचो भन्ने विषयलाई हेर्नुहोस्। वर्षामा सडक कालोपत्र गर्ने, तहल पुरिएको सफा नगर्ने, कालोपत्र गर्दै पानी चाहिँ सडकमै बग्न दिने, ठेकादारसँग कमिसन खाँदै हिँड्ने, यो कहाँको नियम हो? यो सम्मान्य सभामुख महोदय, कामहरू सेतो सफा कागजमा कतै कालो दाग देखियो भने त्यो सानै भए पनि टाढैबाट देखिन्छ र त्यसले कहिलेकाहीँ कागजको उपयोगितालाई पनि समाप्त गरिदिन्छ। आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्य तथा मन्त्रालय अन्तर्गतका कार्यक्रमको अध्ययन गर्दा नेपाल सरकारको तर्फबाट कतिपय राम्रा कार्यक्रमहरू ल्याइएका छन्। ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन हुनुपर्छ।
कार्यान्वयनका अगाडि निश्चय पनि चुनौतीहरू छन्। अहिले मलाई उपलब्ध अत्यन्त कम समयमा ती सबै कुराको चर्चा गर्नु सम्भव छैन। देश र जनताको हितमा ध्यान दिनै पर्ने केही महत्त्वपूर्ण कुराहरूतर्फ सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गराउन चाहन्छु। कोरोना महामारी नियन्त्रणका सन्दर्भमा अगाडि सारिएका कार्यक्रमहरू स्वागतयोग्य भए पनि परीक्षण र स्वास्थ्य उपकरणका लागि जनशक्ति, साधन र स्रोत धेरै जिल्लाहरूमा अत्यन्त कम छ। अहिले नै कतिपय जिल्लाहरूमा सङ्क्रमणको परीक्षण बन्द भएको छ भने कतिपय स्थानमा परीक्षण अत्यन्त सुस्त गतिमा छ। यसतर्फ विशेष ध्यान दिनुपर्छ। यस प्रसङ्गमा सेनालाई परिचालन गर्दा विपद व्यवस्थापन ऐन अन्तर्गत परिचालन गरिएको हो कि होइन भन्ने कुरा स्पष्ट हुनु आवश्यक छ। राज्यको लोक कल्याणकारी भूमिका बढाउने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै जाने बजेटमा उल्लेखित जुन उद्देश्य छ त्यो एकदमै उचित हो। तर यस उद्देश्यमा मेल नखाने विषयहरू बजेटमा कसरी देखा परे यो चाहिँ घोत्लिनुपर्ने विषय बनेको छ। नेपालको संविधानमा राज्यका नीतिहरू उल्लेखित राष्ट्रिय सुरक्षा प्रणालीको विकास तथा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सुरक्षा विषयलाई सबल तुल्याउने कुनै कार्यक्रम मैले देखिनँ। सीमा प्रशासन कार्यालय अन्तर्गत नागरिकता र राहदानी वितरण कार्यक्रमका लागि भनेर जम्मा 2,62,00,000 मात्र छुट्याइएको छ। नेपालको लिम्पियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका भारतबाट अतिक्रमित भूभागमा सडक लगायतका पूर्वाधार निर्माण र स्थानीय जनताका लागि सेवा सुविधाको कार्यक्रम बजेटमा नआउनु यसलाई विडम्बना नै मान्नुपर्छ। देशको चिरकालीन अस्तित्वसँग गाँसिएको र संविधान बमोजिम तुरन्त गर्नुपर्ने नागरिकता सम्बन्धी ऐनको सम्बन्धमा यसमा बजेटमा कुनै पनि चर्चा नगरिनु यो पनि विस्मयकारी छ। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सामाजिक आर्थिक रूपान्तरणको आत्मनिर्भर अर्थतन्त्रको विकास र समग्रमा समाजवाद उन्मुख राष्ट्रिय औद्योगिक क्रान्तिको नीति अवलम्बन गरिएको पाइएन। बरु विकासका दृष्टिले पछि परेका क्षेत्रलाई अगाडि बढाउँदै सन्तुलित विकास गर्ने गरी बजेट आउनुपर्ने तर्फ त्यति ध्यान नगएको जस्तो आभास हुन्छ। नेपालको कुनै कानुन र सम्झौताबाट निर्धारण नभएको उत्तरी सीमा र दक्षिणी सीमामा अन्तर्देशीय भनेको दुई देशको बिचको सहभागितामा आर्थिक क्षेत्रको कुरा गरिएको छ। पेट्रोल अन्वेषण जसको लागि हामीले आत्मनिर्भरताको कुरा गर्छौँ जम्मा 15 लाख बजेट छुट्याइएको छ। कोरोना महामारीका कारण देशभित्र र बाहिर बेरोजगार बन्न बाध्य जनशक्तिलाई रोजगारी प्रदान गर्ने तथा जनताको भरण पोषणका लागि आवश्यक कृषि क्षेत्रलाई प्राथमिकतामा राख्दै सोही अनुसार बजेट विनियोजन गरिनुपर्छ भन्ने सुझाव सर्वत्र सुनिएको हो। तर बजेटमा त्यसो नभएको भन्दै स्वयं कृषि मन्त्रालयले गुनासो गरेको हामीले सुन्नु पर्ने यो पनि विडम्बना नै मान्नुपर्छ। यसो गर्नु उचित भएन। अर्कोतर्फ मैले यसो हेर्दा चक्लेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गरी निजी क्षेत्रको लगानीका नियमन र लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने राज्यको नीति विपरीत निजी विद्यालयले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने कुरा यो बजेटमा कसरी पर्यो र स्वयं शिक्षा मन्त्रालयले यसप्रति आपत्ति जनाउनु पर्ने विडम्बनापूर्ण स्थिति कसरी उत्पन्न भयो यसलाई स्पष्ट पार्नु आवश्यक छ। संविधानको भावना तथा सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको नीतिसँग पनि यो कुरा मेल खाँदैन। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्। विदेशी सहायतामाथिको निर्भरता क्रमशः हटाउँदै लगिने र विदेशी सहायता नचाहिने गरी अर्थतन्त्रको विकास गरिने घोषणापत्रको नीति अवलम्बन गरेको मैले चाहिँ राम्ररी हेर्दा त्यति भेटिनँ। उल्टै नेपालको राष्ट्रिय हित, स्वाधीनता र अस्मितामा आँच पुर्याउन सक्ने भनी व्यापक रूपमा जनताबाट, राजनीतिक दलका विभिन्न मानिसहरूबाट र बुद्धिजीवीबाट आलोचित मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता यस गरिमामय संसदबाट अनुमोदन नहुँदै त्यस अन्तर्गतका आयोजनालाई बजेटमा समावेश गर्ने जस्तो गैर जिम्मेवार कार्य गरिएको छ। यो अत्यन्त अनुचित छ। समाजवादप्रति प्रतिबद्ध रहने नेपालको संविधानको मार्ग निर्देशन अनुरूप हुनुपर्नेमा नव उदारवादी बाटो समात्न खोजेको हो कि भन्ने यसबाट आभास हुन्छ। नेपालको संविधानको धारा 279 अनुसार सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी सन्धि सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन सङ्घीय संसदका दुवै सदनको 2/3 बहुमतले हुनुपर्ने व्यवस्था छ। यो व्यवस्थालाई अहिले जति पनि यो सायद लगानी बोर्ड होस् जो प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित छ, चाहे अरू नेपाल सरकारका निकायहरू हुन्, ती निकायहरूले गम्भीर रूपमा त्यसलाई ध्यान दिएर तदनुकूल जानुपर्नेमा मलाई आजकल के लाग्छ भने नेपालको संविधानको यो धारा एकदम ओझेलमा परेको छ र यसप्रति कुनै ध्यान नदिएको जस्तो लाग्छ। अब यसै प्रसङ्गमा मैले यो लगानी बोर्डकै प्रसङ्गमा एउटा कुरा राख्न चाहन्छु सभामुख महोदय। माथिल्लो कर्णाली आयोजना सम्बन्धी सम्झौता अनुरूप जिएमआर कम्पनीले 2 पटक
म्याद थप्दा पनि वित्तीय व्यवस्थापन गर्न सकेको छैन। एकपटक त त्यो जुन सम्झौता हो त्यो सम्झौताको धारा विपरीत, अब म कुन व्यक्तिको नेतृत्वमा सरकार थियो म त्यतातिर जान चाहन्न, त्यसको म्याद बढाइसकेको छ तैपनि त्यो वित्तीय व्यवस्थापन गर्न सकेको छैन। यसबाट स्वतः त्यो सम्झौता रद्द हुनु पर्थ्यो। तर त्यो नगर्दाखेरि मलाई अहिले चिन्ता के लागेको छ भने म सभामुखोदय मार्फत नेपाल सरकारका सम्बन्धित निकायहरू र स्वयं सम्माननीय प्रधानमन्त्रीको ध्यान आकर्षित गराउन चाहन्छु। दोस्रो पटक म्याद थप्नु त सम्झौता विपरीत हुँदै हो, त्यो सम्झौता पहिले नै खारिज भएको छैन। लगानी बोर्ड सम्बन्धी कार्यमा पनि कतै उल्लेख छैन। अब कतै यो कोरोनाको जुन बन्देजको अवस्था छ, यो बन्देजको अवस्थामा कतै फेरि त्यो जिएमआर कम्पनीले उल्टै नेपाल सरकारसँग क्षतिपूर्ति माग्ने अवस्था त सिर्जना हुने होइन। फेरि यो गरिमामय संसदमा नेपाली जनताका सामु हामीले हाम्रो राष्ट्रिय हितको सुरक्षाको लागि बोल्नुपर्ने अवस्था त आउँदैन भन्ने चिन्ता उत्पन्न भएको छ। समग्रतामा भन्ने हो भने हाम्रो जुन यो बजेट हो, जुन नीति कार्यक्रमबाट निर्देशित छ, यसको उद्देश्यको बारेमा मैले अघि नै भने यो सबै हाम्रो नेपालको संविधानको समाजवाद उन्मुख हाम्रो नीति र त्यसमा लोक कल्याणकारी राज्यका सिद्धान्तहरू स्वयं यो सरकार सञ्चालन गर्ने नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका चुनावी घोषणापत्रमा आधारित भएर अगाडि बढ्नेछ भन्ने कुरा मैले कता पढेको थिएँ। तर मैले केही उदाहरणहरू त्यो नीतिको विपरीत मैले पाएँ। त्यसकारण अब बजेटको कार्यान्वयन गर्दाखेरि हाम्रो त्यो घोषित नीतिसँग मेल नखाने, हाम्रो राष्ट्रियता, स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता, स्वाभिमान, देशको समृद्धि, आत्मनिर्भर अर्थतन्त्रसँग मेल नखाने कुराहरूलाई कार्यान्वयन गर्दाखेरि निसन्देह नै सरकारले ध्यान दिनेछ भन्ने मैले अपेक्षा गरेको छु। धन्यवाद। सभामुख महोदय, म खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु। यो अरबौं भ्रष्टाचार भएको छ। बजेट यता पेश हुँदै उता विद्युतीय गाडीको भन्सार छुट हुँदै र बजेटको भन्सार नीति कर नीति अगाडि नै चुइएको छ। यसको छानबिन गरी दोषीलाई कारबाही गर्नुपर्छ। एमसिसी, म ऊर्जाको बारे बोल्छु। बिजुली आउने लाइन प्रसारण गर्ने कुरा छ। हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बिजुली पुर्याउने हो। यो माथिल्लो कर्णाली भारतलाई किन दियो? एमसिसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ। बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ। एमसिसी हिरोसिमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी? यो विषय विचार गरौँ। एमसिसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने। र देश हार्ने विदेशी जित्ने काम किन? मन्त्री भएर खुसी हुने होइन, देश उठाएर लाने होइन, शासक आउने हो। 7 पुस्ता नर्क जाने चिन्ता लिनुहोला। आफ्ना नाति पनातिले कविता र साहित्य लेख्नेछन्, मेरो बाजे मन्त्री भएर देश घात गर्नुभयो भनेर। यो विचार गर्नुहोला। राणाले नेपालीलाई दमन गरेका थिए, भारत भाग्नु पर्यो। मन्त्रीजीहरूले सोच्नु होला। निजीलाई सार्वजनिक विद्यालयमा दिने कुन देशको प्रभावको बजेट हो? गोरखापत्रका पूर्व महाप्रबन्धकहरू भ्रष्टाचारमा पर्ने, पूर्व आइजीहरू भ्रष्टाचारमा पर्ने, त्यस बेला कुन कुन मन्त्री हुन्? आफ्ना कर्मचारीलाई कसरी तालिम दिनुभयो? यस विषय छानबिन गरौँ। ठुला पद भनेकै के भ्रष्टाचार हो? पर्यायवाची शब्द हो। चाणक्य नीतिमा ठुला पदकालाई भ्रष्टाचारी गर्ने, बनाउने, बिगार्ने हो। त्यसपछि देश खाने हो। यसबारे मन्त्रीजीहरू सचेत हुनुहोला। मदन भण्डारी विश्वविद्यालयलाई अरबौं रुपियाँ, खोप विश्वविद्यालयको विधेयक यहाँ टेबुलै नहुने। यो पक्षपात किन? प्रत्येक प्रदेशमा प्लानेटोरियम खोइ। त्रिभुवनका आंशिक प्राध्यापकहरूलाई लकडाउनको पारिश्रमिक दिनु पर्दैन र प्रक्रिया पुर्याएर स्थायी गर्नु पर्दैन? प्रदेशको विकास गर्न बजेट र अधिकार खोइ। वर्षामा सडक कालोपत्र गर्ने, ढल पुरिएको सफा नगर्ने, कालोपत्र गर्दै पानी चाहिँ सडकमै बग्न दिने, ठेकादारसँग कमिसन खाँदै हिँड्ने, यो कहाँको नियम हो? यो नडी साँगुरो बनाई कोरिडोर किन बनाउने? र साथसाथै पाइलट बाबा, साङ्गाको महादेव, डोलेश्वर, केदारनाथको शिर रे, हिमाल पहाड, मन्दिर, नदीनाला भनेको सिमानासँग जोडिएको हुन्छ। अनि डोलेश्वरलाई शिर भनेपछि हाम्रै देश भनेर खाना आयो भने के गर्ने? यो विषय विचार गर्नु पर्दैन? यो कुन सरकारको पालामा पाइलट बाबामा त्यो नचाहिने ठाउँमा बाटो बन्यो? यसको स्पष्टीकरण दिनु आवश्यक छ। मोदी हिन्दूवादी हो, विचार गर्नुहोला। इटालीको शासकले क्याथोलिक चर्चलाई समर्थन गर्यो, इटालीको शासकलाई। त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै हिँड्यो। त्यसकारण यो विषय सोचौँ। अन्धविश्वासको विरोध गर्नु आवश्यक छ, सङ्घर्ष गर्नुपर्छ। कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ। 2-2 सचिव राख्ने मन्त्रीहरू को हुन्? अहिले कति करोड बढी खर्च भएको, फजुल खर्च भएको छ। यसको क्षतिपूर्ति गर्ने हो कि होइन? र प्रधानमन्त्री
ज्यूको तर्फबाट नेतृत्व गरेको सरकारमा समाजवाद उन्मुख भनेर संविधानमा धेरै पटक आयो। यो लेखिँदैमा हुने होइन। कारखानाको सूची लेखेर उद्योग चल्छ, समृद्धि टाँसेर समृद्धि हुन्छ। र साथसाथै यो भारतीय प्रभावमा आएको बजेट देखिन्छ यो, र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ। र प्रधानमन्त्री कार्यालय, शीतल निवास र सिंहदरबारलाई ठगको घेराबाट मुक्त गर्नु पर्यो। ठग पार्टी कार्यकर्ता भएसम्म देश अगाडि बढ्दैन। मन्त्रालय निवासमा र प्रधानमन्त्री निवासमा पार्टी कार्यकर्ताको नाउँमा ठगको जुन घुइँचो छ त्यसलाई रोक्नुपर्छ र पार्टी कार्यकर्तालाई पार्टी कार्यालयमा भेट्ने हो, कर्मचारीलाई पार्टी सदस्य बनाउने होइन। जिल्ला अस्पताल सक्षम नहुँदा कोभिड-19 बिरामी उपचार नहुने स्थिति छ। विदेशबाट ल्याउने र व्यवस्थापन गर्ने काम म्यान पावर कम्पनीलाई जिम्मेवार बनाउनुपर्छ र विदेशबाट आएकाहरू मृत्यु भएर पोल्ने, दाउरा र गाड्ने जमिन दिन नसक्ने स्थिति हुन्छ अस्पताल राम्रो भएन भने। पछुताएर हुँदैन। योजना आएको काम छैन, खारेज गर्नुपर्छ। राष्ट्रपति उपराष्ट्रपतिलाई राजश्री छाँटमा राख्ने होइन। पञ्चायतका जाली फटाहरू नेपाली कङ्ग्रेस, एमाले, माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ। यस विषय विचार गर्नुहोला। असंलग्न परराष्ट्र नीति भनेको एमसीसी ल्याउने होइन। व्यापार गर्ने मन्त्रालयको रूपमा परराष्ट्र मन्त्रालय छ, यो मिलेन। विदेशको मुखपत्र बन्नु भएन परराष्ट्र मन्त्रालय। साम्राज्यवादीको ज्याबल बन्नु भएन। गोर्खाभद्री केन्द्र भएसम्म देश चम्किने छैन। अर्काको लागि लड्ने होइन। नेपाली छोराछोरी जन्माएर विदेशमा सेना बनाउने हो, जन्माउँदै जाने अनि विदेशीलाई सेना दिने हो। यो तत्काल रोक्नुपर्छ। बर्ड्स अफ द सेम फिडर भन्ने उखान छ, त्यस विषय सरकारले ध्यान दिनुहोला। गृहमा भ्रष्टाचारी र अपराधी समात्ने ठाउँ हुनुपर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने ठाउँ भएको छ। निर्मला पन्तको रुकुमको घटनाले यही देखाउँछ। ट्रम्प संसारलाई थर्काउँदै हिँड्थे, बङ्करमा लुक्नु पर्यो। मन्त्रीज्यूहरूले विचार गर्नुहोला। ट्रम्पले भने लुटिङ स्टार्स सुटिङ स्टार्स रे। अहिले के भएको छ त्यसको जवाफ एकजना गोरा प्रहरीले जवाफ दिए। राष्ट्रपतिज्यू राम्रो गर्न नसके मुख बन्द गर्नु। मन्त्रीज्यूहरूलाई त्यही भन्नुपर्ने दिन आउँदैछ। नेपालका प्रहरी र सेना कर्मचारीहरू इमान्दार पनि छन्, इमान्दार भएर निस्कने छन् र देशको प्रभावमा सेना रहनुपर्छ र सेना स्वतन्त्र हुनुपर्छ र हतियार स्वतन्त्र ढङ्गले बनाउन पाउनुपर्छ। जनतासँग विवाद हुने ठाउँमा, बस्ती उठाउने, सहर उठाउने ठाउँमा सेनालाई काम दिनु हुँदैन। यो फास्ट ट्र्याकको काममा सेनालाई दिएको गलत छ। माओवादीको बेला महोदय, नेपाली काङ्ग्रेस संसद दलको तर्फबाट प्रस्तुत खर्च कटौतीका प्रस्तावको समर्थन गर्दै आफ्ना विचार राख्दछु। निर्मला पन्तको बलात्कार र जघन्य हत्या गर्ने अपराधीलाई न्यायको कठघरामा नपुर्याएको श्रीपेच पहिरिरहनुभएका मान्य गृहमन्त्रीले रुकुममा भएको मानवता विरोधी घृणाको अपराध ढाकछोप गर्न अमेरिकामा भएको अमानवीय प्रहरी दमनको उदाहरण दिनुभएछ। दुनियाँभरका सर्वहारा एक हौँ, साम्राज्यवादीलाई परास्त गरौँ भन्ने दार्शनिक पथको अभिप्रेरणामा नेपालमा 10 वर्ष सशस्त्र विद्रोह अनि शान्ति प्रक्रिया अनि त्यसपछिको तपाईँको दलको झन्डै अविच्छिन्न सत्तारोहणका बावजुद नेपाल पनि अमेरिका पो भएछ भनेर चिन्ता व्यक्त गर्नुभएको हो कि भूपी शेरचनले भने चाहिँ घुम्ने मेचमाथिको अन्धो मान्छे बन्नुभएको हो गृहमन्त्रीज्यू? मान्य रक्षा मन्त्रीज्यू, कोरोनाको सङ्क्रमणको जोखिम दिनानुदिन बढ्दो छ। काबु बाहिरको परिस्थिति निर्माण होला भन्ने चिन्ता छ। यो महाव्याधिसँग जुझ्न सरकारलाई असीमित अधिकार प्रयोग गर्ने पञ्चायतकालीन सङ्क्रामक रोग ऐन 2020 प्रयोग गर्नुभयो। यो गलत हो। सुरक्षा निकाय, स्वास्थ्य क्षेत्र लगायत आवश्यक सबै सरकारी संयन्त्र परिचालन गर्न 2074मा बनेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन प्रयोग गर्नुहोस्। कागजी घोडा चढेर नियन्त्रण सम्भव छैन। जनताले सरकारका निर्णय पालन गर्नु भन्ने चाहना हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र सम्मत संविधान सम्मत बाटो समात्नुहोस्। यही बाटोबाट मात्रै स्खलित राजनीतिक पुँजी पुनरार्जन हुन्छ। केही गरी बाढी पहिरो आयो भने कोरोना सङ्क्रमण अभूतपूर्व महासङ्कटमा रूपान्तरित हुन्छ। परि आउन सक्ने ठाउँमा जोखिम व्यवस्थापनको तयारी अवस्थामा रहनुहोला। शिक्षामा नितान्त नौलो ढङ्गले सोचेर नीति निर्माण गर्नु छ। खुला मनले यो छलफल आरम्भ गर्न क्याटलिस्ट बनोस् शिक्षा मन्त्रालयज्यूको काम। संविधानको व्यवस्था अनुरूप राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग र अन्ध्र प्रदेश परिषदको क्षमता र क्रियाशीलता अभिवृद्धि गरौँ। केन्द्रमा
सङ्घीय मामला मन्त्रालय रहँदासम्म सङ्घीयता सुदृढ हुन सक्दैन। तसर्थ केन्द्रमा यो मन्त्रालयलाई यथाशक्य खारेज गरौँ। ढुकुटीको के छ, हाल के छ, मान्य अर्थमन्त्री जानिफकार हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीलाई पनि भन्नुभएको होला, तर जनताको घरायसी थैली भने रित्तिएको चाहिँ सरकारले बुझेन। यस्तो बेला रविन सायमीको व्यङ्ग्य चित्र चाहिँ करको घुँडोले नागरिकको घाँटी नचेट्नुहोस्, नागरिक दुःखमा छ, सरकार अभिभावकको संवेदना नत्याग्नुहोस्। पहिले शिथिल भइसकेको अर्थतन्त्र विशेष त सार्वजनिक वित्त कोरोनाको कहरमा सङ्कटग्रस्त अवस्थामा पुग्ने जोखिममा छ। यसबाट देशलाई जोगाउनु छ। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको अध्यक्षतामा रहेको राष्ट्रिय योजना आयोगको बैठक गरेर उद्धार, राहत, उपचार, अर्थतन्त्र पुनरुत्थानको ठोस राष्ट्रिय कार्ययोजना निर्माण गर्नुहोस् अनि त्यसमा व्यापक सहमति निर्माण गर्न संसदीय सङ्कल्पका लागि पहल गर्नुहोस्। प्रस्तुत विधेयक त्यसका लागि बाधक छ। यो विधेयक सच्याइ राष्ट्रिय अठोट अनुरूप आम सहमतिको बजेट बनाउन हाम्रा संशोधनहरू प्रस्तुत गरेका छौँ, स्वीकार गर्नुहोस्। धन्यवाद। मान्य श्री गजेन्द्र बहादुर महत, मान्यजीको समय 4 मिनट रहेको छ र यसपछि मान्य श्री नवीना लामा। सम्माननीय सभामुख महोदय, आजका छलफलका विषयगत मन्त्रालयहरू लगायत अन्य मन्त्रालयको बारेमा म राख्दैछु। पहिलो कुरा, हाम्रो ऊर्जा मन्त्रालयलाई म मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने जुम्ला जाने ग्रिड 33 KB को त्यो टेन्डर भएको छ, पोहोर साल भएको हो, यो साल काम सम्पन्न हुनुपर्ने हो। त्यो ठेकेदारलाई ताकेता गरिदिनु पर्यो। मैले पहिलो कुरा यही राखेँ। र अन्य अब मन्त्रालयहरूको बारेमा भन्नुपर्दा अब यो बजेट आइसकेपछि अरू मन्त्रालयले अलिअलि सुल्टो बनाउलान् भनेको, तर अब मान्छेहरू सन्तुष्टि छैनन्, हामी पनि सन्तुष्टि छैनौँ। त्यसो भएको हुनाले अब यो सरकारलाई अब खालि गरिराख्नुभन्दा, विरोध गरिराख्नुभन्दा मलाई के लागिरहेको छ भने अब अलि म अनुसन्धानतिर लागिरहेको छु। यो किन यसरी विरोध भइरहेको छ, किन असन्तुष्टि छ? मलाई के लाग्छ भने यो माननीयहरू धेरै भएर विरोध गरे हो कि, मलाई त्यसलाई अब मान्यहरू अलिक कम गर्नुपर्ने हो कि, नत्र यो विरोध धेरै हुन थाल्यो। त्यसो भए हुनाले म यो अनुसन्धानतिर लागिरहेको छु। म अर्को कुरा यो के अनुसन्धानतिर लागिरहेको छु भने यति बजेट ल्याउनलाई मन्त्री नै चाहिन्छ। मन्त्री नभए पनि त सचिवले ल्याउन सक्थ्यो यति बजेट, यतिको बजेट। म यो यतातिर पनि अनुसन्धानमा लागिरहेको छु साहु महोदय है। किन चाहियो यो ल्याउनु? त मन्त्री किन चाहियो त? होइन, कर्मचारी ल्याउन सक्छन् है। ल्याइहाले पनि अब हामी माननीयहरूले यो बजेट ल्याउन कहाँ जानुपर्छ? यो गुटको सेवा गर्नुपर्छ कि कहीँ भेटी चढाउनु पर्छ कि है? अब यो अन्य अब कर्मचारीहरूको सेवा गर्नुपर्छ कि अब के गर्नुपर्छ? मलाई त के लाग्छ भने यो मन्त्रीहरूले चलाए बजेटै होइन। हरेक मन्त्रालय हेर्छु मैले, सहरी विकास मन्त्रालय हेर्छु, यो सूचना तथा सञ्चार मन्त्रालय हेर्छु, भौतिक योजना मन्त्रालय हेर्छु, त्यहाँ त हरेक कर्मचारीको सिक्वेन्समा आएको, कर्मचारीको सेटिङमा आएको बजेट मात्रै गइरहेको छ। मेरो माननीयको बजेट छँदै छैन। माननीयको बजेट कहीँ एउटा कुनामा छ, होइन भने सबै कर्मचारीले सेटिङ गरेको बजेट मात्रै छ। त्यसो भएको हुनाले म के भन्नु, यो अनुसन्धानमा लागिरहेको छु। अब माननीयहरू चाहिँदैन। माननीयहरूलाई के गर्नु पऱ्यो भने सरकार गठन गरिसकेपछि यो बाटो खर्च दिएर ल जाऊ गर। अब यहाँ सचिवहरू छँदैछन्, सिडिओहरू छँदैछन् है। अब जे भन्यो हस् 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 भनिहाल्छन्। अब हामी माननीय त हस् हस् भन्दैनौँ, आफ्नै सरकार भए पनि भन्दैनौँ। अर्का सरकार भए त झन् किन भन्थ्यौँ र हामीले? त्यसो भए हुनाले हस् हस् भन्ने मान्छेलाई यहाँ राख्नु पऱ्यो है। हामीहरूलाई बिदाई गरिदिनु पऱ्यो। किनभने अब हाम्रा कुनै कुरै सुनिँदैन। अहिले नयाँ जोस र जाँगर आएका धेरै कुरा गर्ने मन्त्रीहरू आएको, केही हाम्रो कुरा सुन्लान् भनेको त झन् यस्तो बेहाल भइरहेको छ हाम्रो। मेरो आफ्नो यो किताब हेर्दाखेरिमा त मेरो एकदम कहाली लाग्दो छ, आफैलाई कस्तो टिर लाग्दो भइरहेछ। म 5 वर्षसम्म के गरेर जाने हो? ऊर्जा मन्त्रालय मन्त्रीसँग त्यही तार तान्न पाएको भए त्यही तार देखाएर जानुहुन्थ्यो जुम्लामा 5 वर्षमा। अरू केही नभए पनि सोचेको छु। अब कसरी आउँछ बजेट देख्नु भएको छ? हामीसँग माननीयसँग एउटा औपचारिक निभाउने मात्रै कुराकानी हुन्छ। उता के हुँदो रहेछ भने उता निजी कम्पनीहरूसँग छुट्टै वार्ता हुँदो रहेछ। देखिहालियो नि शिक्षामा। केही वर्ष अगाडि यो निजी विद्यालयहरूलाई 1% कर लगाइयो। त्यो यति धेरै विरोध आयो, यति धेरै विरोध आयो, त अहिले खुसक्क कहाँबाट यिनीहरूले फेरि सेवा
सरकारी विद्यालयलाई सेवा गर्ने कहाँबाट आयो त्यो दिलबाट, कहाँ भित्रीबाट कसरी आयो, दया जागिर कसरी आयो? त्यहाँ त पक्कै केही छ त्यहाँ है। त्यो विद्युतीय गाडीहरूमा कर बढ्यो, पक्कै त्यहाँ छ, पक्कै छ। त्यहाँ अब मिठाईमा कर उभइरहेछ, त्यहाँ पनि पक्कै छ। यसो भए हुनाले चक्लेटमा त्यसो भए हुना हामी माननीय त के छ भने हामी त खालि हाम्रो गाउँतिर उखान गरिन्छ, कामा भाँडो बिकामा ठाँडो। कामा भाँडो बिकामा ठाँडो भने बुझिराख्नु होला। जति बेलासम्म सरकार बन्ने बेलासम्म हामी भाँडो भयौँ, त्यसपछि ठाँडो भइसक्यौँ। अब यो के गराउने हो, के भन्ने हो, के गाली गर्ने हो, यसले त हैरान मान थाल्यो, यसले त कान खायो भनेर। त्यसो भए महोदय, अहिलेको बजेट पुरा कर्मचारीले चलाएको बजेट छ, अहिलेको बजेट पुरा दलालहरूले चलाएको बजेट छ, अहिलेको बजेट भेटीबाट चलेको बजेट छ, जो विकास निर्माणमा गएको अहिलेको बजेट सबै के छ, गुडबाट चलेको बजेट छ। म यति राखेँ, हस्, धन्यवाद। यसपछि मान्य श्री नवीना लामा, मान्यजीको समय 4 मिनट रहेको छ र यसपछि प्रदीप गिरी, मान्य प्रदीप गिरी। सम्माननीय सभामुख महोदय, कोरोना महामारीको कारणले बजेटको आकार समग्रमा घटेर आए पनि शिक्षा र स्वास्थ्यमा केही बढेको देखिन्छ। यद्यपि नेपालको संविधानले समाजवाद निर्माण गर्ने, राज्य व्यवस्था निर्माण गर्ने भनिरहँदा र हामीले चुनावी घोषणापत्रलाई स्मरण गरिरहँदा यो बजेट दुवै कोणबाट च्युत भएको देखाउँछ। म सन्दर्भ शिक्षाबाट जोड्न चाहन्छु। नेपालको संविधानको धारा 31ले शिक्षाको मौलिक हकको व्यवस्था गरेको छ। यो त्यसमा सबै नागरिकले मौलिक शिक्षा निःशुल्क पाउने हकको सुनिश्चित गरेको छ। माध्यमिक तहको शिक्षा निःशुल्क अनिवार्य भनेर भनेको छ र निजीको लगानीको सन्दर्भमा चाहिँ व्यवस्थापन गर्ने, त्यसलाई चाहिँ नियमन गर्ने र त्यसलाई सेवामूलक बनाउने भन्ने कुरा उल्लेख भएको छ। तर आज 100 हाम्रो बजेटको 166 मा सम्पूर्ण शिक्षाको, माध्यमिक तहको शिक्षाको अधिकार निजीलाई दिने भनेर आएको छ। म यो प्रति घोर आपत्ति जनाउँछु, घोर विरोध गर्न चाहन्छु, म आलोचना गर्न चाहन्छु। र किनभने यो नेपाली जनताको रगतसँग साटेको, यो संविधान विपरीत छ, संविधानको मर्म विपरीत छ र नेपाली विद्यार्थी आन्दोलनलाई कुठाराघात गरेको छ। त्यति मात्रै होइनन्, नेकपाको समाजवाद र हामीले भनेको शिक्षा नीति नेकपाको विचारधारा विपरीत छ। त्यसकारण शिक्षा मन्त्री र अर्थमन्त्रीज्यूले यो सम्मानित मञ्चमा आत्मआलोचित सहित माफी माग्नको निम्ति म माग गर्न चाहन्छु। किनभने हामीले जुन ढङ्गले आज हामीले नेकपाको, म प्रश्न गर्न चाहन्छु, नेकपाको समाजवादको शिक्षा नीति यही हो? नेकपाको सरकार, नेकपाको समाजवाद कि जसले साँच्चै भन्यो भने चोबारमा बगाएर तपाईँको चाहिँ सुन्दरी जलमा खोज्दैछ भन्ने देखाउँछ। त्यति मात्रै होइन, मुला रोपेर तपाईँको चाहिँ आलु फलाउने जस्तो एउटा गफ दिएको जस्तो देखेको छ। त्यसकारण यो समाजवादमा हामीले जाँदै गर्दाखेरि शिक्षामा आज जुन ढङ्गले तुषारपात गरेको छ, यसको म फेरि पनि घोर भर्त्सना गर्न चाहन्छु। यहाँ मान्य अर्थमन्त्रीज्यू सायद चुनावमा लड्नु हुँदैन भनेर होला सरकार र पार्टीको विचारधारालाई समेत सङ्कटमा पार्ने काम गर्नु हुँदैन थियो। त्यसकारण म के भन्न चाहन्छु भने आज म केही अर्थमन्त्रीज्यू यस्तो काम कहिले गर्नु हुँदैनन्। शिक्षा मन्त्रीज्यूको जुन अभिव्यक्ति आएको छ त्यो अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण छ। किन यस्तो अभिव्यक्ति भयो, यो सम्मानित सदनमा प्रष्ट ढङ्गले भन्नुपर्छ। अर्को कुरा, म केही कुराहरू थप्न चाहन्छु। आज 12 लाखभन्दा बढी विद्यार्थीहरू आज एसई परीक्षा कहिले हुने, कसरी हुने भन्ने कुरामा निराश परेर बस्नुपर्ने बाध्यताहरू छन्। त्यसको विषयमा बजेटले केही कुरा सम्बोधन गरेको देखिँदैनन्। आज शिक्षामा वर्ग विभेद छ, त्यसको विषयमा
केही कुराहरू यहाँ उल्लेख भएको छैन। कम्प्युटर शिक्षाकोलाई सुनिश्चित गर्ने भनेको छ, त्यसपछि हामीले इन्टरनेटलाई अनिवार्य भनेको छ, तर यो कुराहरूलाई यो बजेटले के भनेको छैनन्। र म स्वास्थ्यमा विश्वविद्यालयहरू धेरै नयाँ विश्वविद्यालय, सैनिक विश्वविद्यालय, योगमाया विश्वविद्यालय, पर्यटन विश्वविद्यालयका थुप्रै विश्वविद्यालयको अवधारणा बजेटमा सम्बोधन भएको छ। यो सरकारलाई म धन्यवाद नै दिन चाहन्छु। तर यतिले मात्र हुँदैन, भएको विश्वविद्यालय प्रभावकारी बनाउनको निम्ति यो बजेटले के सम्बोधन गरेको देखिँदैन। तर स्वास्थ्यको सन्दर्भमा पनि जोखिम मोलेर अग्रमोर्चामा लाग्ने स्वास्थ्य कर्मचारीहरूलाई 5 लाखको बिमाले मात्रै हुँदैनन्। म भन्न चाहन्छु उहाँहरूको निम्ति 25 लाख बराबरको चाहिँ बिमाको सुरक्षा ग्यारेन्टी गर्नुपर्छ। महिलाहरूलाई सर एकछिन मेरो एउटा मात्र बाँकी छ। महिलाहरूलाई सर्भाइभल क्यान्सरको निःशुल्कको कुरा भनेको छ, निःशुल्क होइन, अनिवार्य खोपको व्यवस्था गर्नुपर्छ। सम्पूर्ण 18 वर्ष माथिको महिलाहरूलाई रोकथामको निम्ति त्यो खोपको अनिवार्य व्यवस्था गर्नुपर्छ र 60% स्थानीय तहमा जनतालाई स्वास्थ्य बिमाको अनिवार्य गर्नुपर्छ। र सँगसँगै जुन ढङ्गले चाहिँ अहिले चाहिँ कृषिमा बजेट हामीले कृषि आधुनिकीकरण गर्ने, कृषिलाई आत्मनिर्भरता बनाउने, कृषि देशको आधारसँग मुख्य आधारसँग जोड्ने भन्ने कुरा गरिँदा त यो कृषिमा एकदम विभेदपूर्ण बजेट आएको छ। यसले हामीले खाद्यान्नदेखि सम्पूर्ण कुराको महामारी हुने सङ्केत देखाउँछ। त्यसले गर्दा यो बजेट संशोधन भएर आओस् भन्ने कुरा चाहन्छु। र फेरि पनि म के भन्न चाहन्छु भने यो संविधान विपरीत छ र फेरि पनि शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयमा यो मौलिक हकसँग जोडेको छ। यसलाई राज्यले राष्ट्रियकरण गर्नुपर्छ र यसको बारेमा बरु बसौँ, छलफल गरौँ, बहस गरौँ भन्ने कुराहरू राख्दै म यही टुङ्ग्याउँछु। धन्यवाद। मान्य श्री प्रदीप गिरी मान्यजीको समय 4 मिनट रहेको छ र यसपछि मान्य श्री विद्या भट्टराई। सभामुख महोदय, सर्वप्रथम त म आजको यस बहसका दरम्यान कहिले अघि कहिले पछि बाँटिने गरेको सानो पुस्तिका देखाउन चाहन्छु। परराष्ट्र मन्त्रालयका अन्तर्गत विनियोजित भएका रकमको परिचय अथवा सूचना यस सानो पुस्तिकाको पछिल्लो पृष्ठमा उल्लेखनीय ढङ्गबाट दिएको छ। त्यहाँ चीनमा अर्थात् बेजिङमा, क्यानबरामा अर्थात् अस्ट्रेलियामा र विभिन्न अन्य निकायमा बन्दै गएका भवनका लागि क्रमशः 15 लाख, 20 लाख, 30 लाख, 30,000 लाख, 4,000 लाख त्यहाँको अङ्क त्यही छ। र सबभन्दा पहिले 3टा कुराहरू छन्। बेजिङको राजदूतावासको निर्माण, क्यानबराको राजदूतावासको निर्माण, यहीँ काठमाडौँमै केही भवनहरूको निर्माण र अन्तमा छ विदेशमा रहेका श्रमिकलाई कठिनाइ परेमा, अप्ठ्यारो परेमा भित्र्याउनका लाइनका लागि सहयोग पनि कुन रूपमा फिर्ता ल्याउनलाई, उनीहरूलाई फिर्ता ल्याउने क्रममा परेका मुद्दामा वकालतमा सहयोग गरिदिनलाई 118 लाख, 3,000, 4,000, 2 लाख, 4 लाख माथि र ती श्रमिक जसको आँसु र पसिनाका आधारमा आएका पैसामा हामी समेत तलब भत्ता खाँदैछौँ। ती बिल्डिङहरू बन्दैछन्। कोरोनाको यस्तो सङ्कटमा पनि उनीहरूका लागि मुस्किलले 1 लाख, 100 लाख र अर्को 3,000, 4,000, 2 लाख 50 लाख भवन पर्खिन सक्छ। म बेजिङसँगको हाम्रो सम्बन्धलाई उच्च प्राथमिकतामा राख्न अनुरोध गर्दछु। त्यसका विषयमा पछि आउँछु म। क्यानबरा पनि एउटा महत्त्वपूर्ण केन्द्र भएर गएको छ, तर क्यानबरा र बेजिङको भवनको निर्माण अथवा यहाँको परराष्ट्र मन्त्रालयको भवनको निर्माणको तुलना अहिले विदेशीमा बाध्य भएका, त्यहाँ अहिले मजबुरीमा परेका, घर आउन छटपटिरहेका मान्छेको खर्चसँग तुलना गर्न सकिँदैन। यो तुलनाको उल्लेख मैले यसकारण गर्नु परेको छ कि सिङ्गो सरकारको आर्थिक दृष्टिका प्रति कुन विचारधाराले हामी हिँडिरहेको छौँ, के छ हाम्रो दर्शन। म स्पष्ट बताउन चाहन्छु दर्शन के छ। सवाल यी आवश्यक 2टा निकायको मात्र होइन, आवश्यक 2टा राजदूतावासको मात्रै होइन, बाहिर कति छन् त? 30वटा हाम्रा राजदूतावास छन्, कतिपय नियोग छन्। ती 30वटा राजदूतावास कुन मानदण्डका आधारमा
परराष्ट्र नीतिको कुन समझदारीका आधारमा आज चलिरहेका छन्। बेलायतको त भव्य राजदूतावास किन छ? राणा कालमा किनिएको त्यो भवन अहिले पनि छ। सभामुख महोदय, सोध्न चाहन्छु म सम्बन्धित परराष्ट्र मन्त्रीलाई, अर्थमन्त्रीलाई, विदेशका ती नियोगमा हामी कति व्यापार गर्छौँ, कति नोक्सानी नफान भइराखेको छ, त्यसलाई हामीले किन चलाएको छौँ? मलाई थाहा छ परराष्ट्र मन्त्रीको नीतिको बारेमा हाम्रो मुलुकको देश चलाउने व्यक्तिलाई एकदमै कम चासो छ र कम जानकारी छ। आरोप लगाउन चाहन्छु परराष्ट्र मन्त्रालयमा हतपतको जान पनि चाहँदैन। परराष्ट्रमा नियोग चलाउँदाखेरि हामीले भूगोल र हेर्नुपर्छ। भूगोललाई, हाम्रो मुलुकलाई काम लाग्ने देश कसैले मन पराए पनि नम्बर पाए पनि हिन्दुस्तान हो, चीन हो, त्यसपछि छ भने संयुक्त राज्य अमेरिका हो। बाँकी मुलुकसँग हामीले कुनै समय राजालाई हरै शहर पछि दरबार चाहिए जस्तै अहिलेका राष्ट्रपति र प्रधानमन्त्रीको स्वागत गर्न राजदूत राख्ने काम छैन। सानो ब्रसेल्सले सिङ्गो युरोप चलाउन सक्छ, साउदी अरेबिया मजदुर जान्छन्, वो ठिक छ, त्यो खर्च कटौती गर्नुहोस्। र विदेश नीतिमा आइरहेका समस्या, एमएमसीको विवाद छ, रोड एन्ड बेल्ट इनिसिएटिभको आएर हामीले राय बनाउनु परेको छ। हामीले भर्खरै हिन्दुस्तानमा मेघनाथले हनुमानलाई अथवा रामले रावणलाई प्रयोग गरे जस्तै अस्त्र प्रयोग गरेका छौँ। ब्रह्मास्त्र, वायुवास्त्र बाहेक आज नक्सास्त्र। अब हामीले प्रयोग गरेको त्यो नक्सालाई विफल हुन नदिन जुन हामीले कूटनीति अपनाउनु पर्ने छ कि त्यसबारेमा हाम्रो मन्त्रालय सजग छ कि त्यसमा हामीलाई मेड्रिडको राजदूतावासले कुनै सहयोग गर्न सक्छ, त्यसमा हामीलाई डेनमार्कको राजदूतावासले सहयोग गर्न सक्छ, गरे बरु बेजिङले नै गर्ला, ध्यान पुर्याउनुहोस् यदि तपाईँलाई अगाडि बढ्न छ भने। होइन भने हिन्दुस्तानसँगै लेनीदेनी गरेर बदलिएको परिस्थितिमा गणतान्त्रिक तवरले निर्णय गर्नुहोस्। राजा महेन्द्रले जस्तो सुटुक्क एउटा चिठी महेन्द्रको पाएर एकातिर काम गर्ने, अर्कोतिर उग्र भाषण गर्ने काम नगर्नुहोस्। यद्यपि जाँदा जाँदै भन्न चाहन्छु म, राजा महेन्द्र अत्यन्त सफल र दूरदर्शी कूटनीतिज्ञ थिए। यो मेरो भनाइ होइन, भारत, चीन र नेपालका सन्दर्भमा लेखिएको सबभन्दा आधिकारिक पुस्तक लियो रोजको स्ट्र्याटेजी फर सर्भाइभल, नेपाल कसरी बाँचो भन्ने विषयलाई हेर्नुहोस्। र कूटनीतिका विषयमा हामीले बुद्धि पुर्याइरहेका छैनौँ। कूटनीतिक ढङ्गले गर्नुपर्ने कामको साटो हामीले विदेशको नियुक्तिलाई आफ्ना कार्यकर्ता पाल्ने बनाएको छौँ। अब सके श्रीलङ्कामा एउटा राजदूत विश्वम्भर प्याकुराललाई नियुक्त गरिएको थियो, नेपाली काङ्ग्रेसका पालामा गरिएको थियो, नेपाली काङ्ग्रेसको कोटाले गरिएको थियो। उनी त्यहाँ 1 वर्ष फर्केर आएर आफ्नो विलाप, आफ्नो क्रन्दन टिभीमा बोलेका छन्, रुँदै भनेका छन्, कृपया यस्ता फजुलका राजदूतावास नबनाउनुहोस् र सार्थक कूटनीति चलाउनुहोस्। अरू केही नभ्याए पनि हाम्रो विदेश मन्त्री र अर्थमन्त्रीले विश्वम्भर प्याकुराल, डाक्टर विश्वम्भर प्याकुराल जो मूलतः अर्थशास्त्री हुन्, उनको त्यो इन्टरभ्यू हेरिदिनु होला। हेरिसकेर मनन गरेर 2 मिनटमा हाम्रा प्रतिभाशाली प्रधानमन्त्रीलाई त्यो कुरा सुनाइदिनु होला। त्यसपछि उहाँ नक्सा शस्त्र, वायुवास्त्र, ब्रह्मास्त्रको मोहबाट मुक्त भइकन नेपाललाई सार्थक राजनीतिका तर्फ लैजान सक्नुहुन्छ। उहाँमा दक्षता छ, सल्लाहकार ठिक भएनन्। यति भनी आफ्नो कुरा सिद्ध्याउन चाहन्छु। धन्यवाद।